एकाएक सरकार ढल्नै लाग्दा गृह मन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो घोषणा, एमाले र काङ्ग्रेसको मुटु हल्लियो। जबरजस्ती करडीको अभियोगमा फेरि भर्खरै एकजना पक्राउ। 18 महिनामा 5 पटक विश्वासको मत लिँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन कुनै एक पार्टीले मात्र चाहेर हुँदैन, महामन्त्री थापा। एकाएक भर्खरै धरानका मेयर हर्क साम्पाङलाई 81 के भयो आए मिडियामा। 32 क्विन्टल सुन तस्करी प्रकरण धरोटी नबुझाएपछि 3 जना पनि कारागार चलान। फेरि भर्खरै 12 बस दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। नमो बुद्धको जङ्गलमा भेटियो मानव कङ्काल। ओली प्रधानमन्त्री बन्नु अघि नै एमाले माग्यो 33 विभागसँग सुझाव। ललितपुरको झाडीमा भेटियो भरुवा बन्दुक। रक्सी पिएर मोटरसाइकल हुइकाउँदा बिजुलीको पोलमा ठोकिएर 1 जनाको मृत्यु। र भिजिट भिसामा विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कम्प्युटर अपरेटर पक्राउ। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, गृह मन्त्री र सचिवको नाम लिएर भिजिट भिसामा विदेश पठाउन दबाब दिएको आरोपमा गृह मन्त्रालयका कर्मचारी पक्राउ परेका छन्। गृह मन्त्रालयमा कार्यरत कम्प्युटर अपरेटर निर्मल विष्टलाई प्रहरीले पक्राउ गरेको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव भण्डारीले जानकारी दिनुभयो। उनलाई मानव बेचबिखन अनुसन्धान ब्युरोको हिरासतमा राखिएको छ। विष्टले गृह मन्त्री र गृह सचिवसँग कुरा भइसकेको छ भन्दै असार 21 थाइल्यान्ड जान लागेका 20 जनालाई नरोक्न अध्यागमन अधिकृतहरूलाई फोन गरेका थिए। विष्टले अध्यागमन अधिकृत सुरेश पन्थीलाई टेलिफोन गरेर अनुचित दबाब दिएको आरोप छ। इजिप्ट भिसामा हिँडेका 20 जना थाइल्यान्ड हुँदै 1/3 मुलुक जान लागेको गृह मन्त्री रवि लामिछानेको सचिवालयले जिकिर गरेको छ। विष्ट 2075 कम्प्युटर अपरेटरको रूपमा गृहमा कार्यरत थिए। त्यस्तै दर्शकबिन, 59 वर्षे महिलालाई जबरजस्ती करडी गरेको अभियोगमा शिवराज नगरपालिका 3 बानियाभार बस्ने 36 वर्षे किस्मत मगरलाई बुधबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। मगरले ती महिलालाई सोइठाउँ स्थित चम्बर भुजिया जङ्गलमा लगी जबरजस्ती करडी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय सुन्दरी डाँडाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 18 महिनामा 5 पटक विश्वासको मत लिँदैछन्। पछिल्लो पटक उहाँलाई समर्थन गरेको दल नेपाल कम्युनिस्ट पार्टी एमाले समर्थन फिर्ता लिएपछि भोलि असार 28 बस्ने प्रतिनिधि सभा बैठकमा उनले नेपालको संविधानको धारा 100 उपधारा 2 अनुसार विश्वासको मत लिन लागेका हुन्। प्रधानमन्त्री दाहालले असार 28 प्रतिनिधि सभा बैठकको कार्यसूचीमा विश्वासको मत सम्बन्धी प्रस्ताव समावेश गर्ने व्यवस्थाका लागि सङ्घीय संसदलाई लिखित आग्रह
गरिसकेका छन्। नेपालको संसदीय इतिहासमा यसरी प्रधानमन्त्रीले डेढ वर्षमै पाँचौँ पटक विश्वासको मत लिनु परेको सम्भवतः यो पहिलो घटना हो। संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस र एमालेले यही असार 17 गते राति नयाँ सत्ता समीकरणका लागि सहमति गरेका थिए। दुवै ठुला दलले आलो पालो सरकारको नेतृत्व लिने गरी सरकार गठनको सहमति र निर्णय गरेका छन्। 2079 मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनपछि संसदमा तेर्सो ठुलो दल बनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल 2079 साल पुस 11 गते तेर्सो कार्यकालका लागि प्रधानमन्त्रीमा नियुक्त भएका थिए। एमाले सहित 169 सांसदको समर्थनमा अध्यक्ष दाहाल प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। प्रधानमन्त्री नियुक्ति भएको 15 दिनपछि उनले पहिलो पटक 2079 पुस 26 गते प्रतिनिधि सभाको जम्मा 270 सांसदहरूमध्ये 268 जनाको मत प्राप्त गरेका थिए। दुईजना सांसदले विपक्षमा मतदान गरेका थिए। त्यसको झन्डै 2.5 महिनापछि एमाले लगायतका दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2079 साल चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनलाई प्रतिनिधि सभा बैठकमा उपस्थित 262 सांसदमध्ये काङ्ग्रेससहित 172 जनाले विश्वासको मत दिएका थिए भने विपक्षमा 79 सांसदको मत परेको थियो। एकजना सांसदको तटस्थ मत रहेको थियो। प्रधानमन्त्री दाहालले 2080 साल फागुन 30 गते काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहितको गठबन्धन बनाएपछि तेर्सो पटक विश्वासको मत दिएका थिए। त्यसबेला प्रतिनिधि सभा बैठकमा सहभागी 268 सांसदमध्ये 157 जनाले उनको पक्षमा मतदान गरेका थिए। काङ्ग्रेससहित 110 सांसदले भने विपक्षमा मतदान गरेका थिए। एक मत तटस्थमा परेको थियो। त्यसपछि जनता समाजवादी पार्टी नेपाल विभाजन भएसँगै सो पार्टीले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले 2081 साल जेठ 7 गते काङ्ग्रेस लगायत विपक्षी दलको संसद बैठक अवरोधबीच चौथो पटक विश्वासको मत लिएका थिए। त्यसबेला उनको पक्षमा 157 सांसदले मत दिएका थिए भने एकजना सांसदले मत जाहेर गरेका थिए। संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले कुनै एक राजनीतिक पार्टीले चाहेर मात्र संविधान संशोधन नहुने बताएका छन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग संक्षिप्त कुरा गर्दै महामन्त्री थापाले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई असर पर्ने गरी संविधान संशोधन नहुने बताएका छन्। 10 वर्षको अवधिमा संविधान कार्यान्वयन गर्दै जाने क्रममा देखिएका त्रुटिलाई सच्याउन सबै राजनीतिक दलको साथ र समर्थन आवश्यक पर्छ उनले भने। महामन्त्री थापाले नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका शीर्ष नेताबीच भएको सात बुधे समझदारी पालना गरिने बताएका छन्। पहिलो चरणमा एमालेकै नेतृत्वमा सरकार बन्ने उनको भनाइ थियो। महामन्त्री थापाले सात बुधे समझदारीबारे पार्टीको कार्य सम्पादन समितिमा वृहत छलफल भएको र यसलाई पार्टीले स्वीकार गरेको उल्लेख गर्दै लिखित समझदारीलाई कसैले पनि हुल्का रूपमा लिन नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर संसा कोइरालाले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रिय सरकार बन्ने पनि प्रतिपक्ष कमजोर बन्न नहुने बताए। उनले प्रतिपक्ष कमजोर भए सत्तापक्ष निर्कुञ्ज बन्न सक्ने उल्लेख गर्दै संविधानको अक्षरश पालना गर्दै टुटी सच्याउँदै जानुपर्ने बताए। संविधानको मूल मर्ममा कुनै संशोधन नहुने उनको भनाइ थियो। त्यस्तै दर्शकबिन फेरि भर्खरै 12 बस पल्टिँदा 13 घाइते भएका छन्। जितपुर सिमरा उपमहानगरपालिका 16 स्थित पसाहा पुल नजिकै दुर्घटना हुँदा 13 घाइते भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। दुर्घटना भएपछि सशस्त्र प्रहरी बलको टोलीले उनीहरूको उद्धार गरेको हो। 2 घाइतेको अवस्था गम्भीर रहेको छ। बलङ्गुवाबाट बिरगञ्ज जाँदै गरेको N4K 7114 नम्बरको बस गति अनियन्त्र भई दुर्घटना भएको थियो। उक्त गाडीमा 31 यात्रुहरू सवार थिए। दुर्घटनाबारे जानकारी प्राप्त हुनसाथ
सशस्त्र प्रहरी बल नेपाल गण नम्बर 40 रिजर्भ गण 12 खटिएको सुरक्षा फौज उनीहरूको उपचार गरेको थियो। गम्भीर घाइते भएका दुईजनालाई तत्कालै उपचारको लागि उक्त गणको गाडीमा राखेर सिमरा अस्पताल लगिएको छ। त्यस्तै दर्शकबिन नेपाल पत्रकार महासङ्घले धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईले सञ्चारकर्मी सञ्जिता धमाललाई कार्यालयमा बोलाएर अपमान र दुर्व्यवहार गरेको भन्दै आपत्ति जनाइएको छ। बिहिबार महासङ्घका महासचिव रोशन पुरीले एक विकृति जारी गर्दै पूर्वेली न्युज .com कार्यरत सञ्चारकर्मी धमाललाई धरान उपमहानगरपालिकाका प्रमुख राईले आफ्नै कार्यकक्षमा बोलाएर अपमानित ढङ्गबाट दुर्व्यवहार गर्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर पक्राउ गरिएको घटनाप्रति नेपाल पत्रकार महासङ्घको ध्यान आकर्षण भएको जनाइएको छ। गत असार 21 गते शुक्रबार आफ्नै कार्यकक्षमा बोलाएर नगर प्रमुख राईले सार्वजनिक सुनवाई कार्यक्रममा आफू अनुकूल प्रश्न नसोधेको तथा प्रश्न सोधेकै आधारमा सञ्चारकर्मी धमाललाई अपमानित ढङ्गले आफ्नो कार्यकक्षमा बाहिर निकाल्दै नगर प्रहरी र नेपाल प्रहरी लगाएर लछार पछार गर्दै पक्राउ गरेका थिए। विकृतिमा भनिएको छ, नगर प्रमुख राईकै निर्देशनमा नगर प्रहरी र नेपाल प्रहरीले सत्य तथ्य नबुझी सञ्चारकर्मी धमालामाथि हमला गर्दा धमालाको चस्मा फुट्नुका साथै शरीरका विभिन्न भागमा चोटपटक समेत लागेको छ। सार्वजनिक पदधारी प्रमुख जस्तो जिम्मेवार व्यक्ति र प्रहरीबाट सञ्चारकर्मीलाई गरिएको यो हरकत अत्यन्तै निन्दनीय हुनका साथै प्रेस स्वतन्त्रमाथिको ज्यादती हो। प्रेस विरोधी यस्ता हरकतले पत्रकारलाई पेसाप्रति हतोत्साहित र तर्सित बनाउनका साथै विचार र अभिव्यक्ति स्वतन्त्रताको अधिकारमा समेत आघात पुग्ने महासङ्घले ठहर गरेको छ। घटनाको सत्य तथ्य छानबिन गरी प्रेस विरोधी कार्यमा संलग्न जो कोही भए पनि कानुन बमोजिम कारवाही गरी पत्रकारलाई निर्धक र सुरक्षित रूपमा काम गर्ने वातावरण बनाउन महासङ्घले सम्बन्धित निकायसँग माग गरेको छ।